नमस्कार, साथै प्रदेशका ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिले सबका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसको आज देशभर प्रदर्शन। 330 सोचै प्रदेश निर्वाचन क्षेत्रमा केन्द्रीय नेताहरुको सहभागिता। सुनसरीका विपन्न समुदायका परिवारहरू उपचार खर्च नहुँदा सामान्य रोगहरू पालेर बस्न बाध्य। उपचारका लागि शिविर नै कुर्नुपर्ने बाध्यता। संरक्षणको अभावमा सुनसरीको धरानस्थित सप्तरङ्गी पार्कको ओछेलमा निर्माण भएका संरचना समेत जीर्ण बन्दै। र प्राकृतिक जलाशयका मुहान सुक्न थालेपछि विभिन्न प्रजातिका माछाहरू लोप हुने खतरामा संरक्षणका लागि मत्स्य विकास केन्द्रको चासो। आजको प्रदेश समाचार सुरु गरौं। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले देशभर प्रदर्शन गरेको सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले आज देशभरका 330 वटै प्रदेश निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको कांग्रेसले पुस 19 गतेको केन्द्रीय समितिबाट थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। विरोध कार्यक्रमका लागि सम्बोधन गर्न कांग्रेस नेताहरू विभिन्न ठाउँमा पुगेका छन्। सभापति शेरबहादुर देउबाले भने बुढानी कण्ठमै सम्बोधन गरेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत प्रदेश सभा खको कार्यक्रममा सम्बोधन गरेका हुन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेलले क्षेत्र नम्बर 7 अन्तर्गतको प्रदेश निर्वाचन क्षेत्र खमा सहभागी थिए। प्रतिनिधि सभा विघटनको विरोधमा डोटी लगायत कपिलवस्तु, दाङ, मोरङमा पनि कांग्रेसले विरोध गरेको छ। केन्द्रीय कार्य समितिको निर्णय अनुसार कांग्रेसले डोटीका दुईवटा स्थानमा विरोध प्रदर्शन गरेको छ। डोटीको बुडर बजारमा वीर बहादुर बलायर क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति सीताराम जोशी, जिल्ला सभापति प्रदीप देउवा लगायतका नेताहरूले सम्बोधन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको विरोधमा कांग्रेसले प्रदर्शन गरेको हो। कांग्रेसले माघ 3 गते नगर र गाउँपालिका र माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शनका कार्यक्रम पनि घोषणा गरिसकेको छ। अब लागो प्रदेश 1 को सुनसरीका विपन्न समुदायका परिवारले उपचारका लागि शिविर नै कुर्नुपर्ने बाध्यता भएको सम्बन्धी प्रसंगतर्फ। सुनसरीका विपन्न समुदायका परिवारहरू उपचार खर्च नहुँदा सामान्य रोग पनि पालेर बस्न बाध्य छन्। दक्षिणवर्ती क्षेत्र कोशी गाउँपालिकाका गरिब तथा पिछडिएका वर्गलाई उपचार गर्न स्वास्थ्य शिविर नै कुर्नुपर्ने बाध्यता रहेको छ। आर्थिक अभावका कारण उपचारका लागि अस्पताल जान नसक्दा कोशी गाउँपालिकाका विपन्न समुदायका परिवारहरू रोग पालेर बस्ने गरेका छन्। कतिपय स्थानीयले उपचार समेत गर्न नसक्दा ज्यान समेत जाने गरेको छ। बिरामी भएपछि उपचारका लागि पैसा नभएका कारण घरमै बस्नु परेको विपन्न समुदायका परिवारको गुनासो छ। स्थानीय स्तरमा विभिन्न सङ्घ संस्थाले स्वास्थ्य शिविरको आयोजना गरेपछि मात्र उनीहरूले उपचार पाउने गरेका छन्। यो शिविर आउँदा एकदम खुसी लाग्यो, एकदम हामीले खुब राम्रो लाग्यो। यस्तो समय समयमा हुँदा हामीहरूले उपचार हुन्छ, योभन्दा एकदम धेरै धेरै धन्यवाद हो यो कोशी गाउँपालिका यो डाक्टर टिमले। पैसा छैन, टाढो पर्छ, पैसा पनि मान्छेले पनि मरिहाल्छ, गरिब मान्छे पनि कमाउनु सक्दैन। नजिक गयो भने अरू राम्रो, कसैको लिएर कमाएर खायो भने राम्रो हुन्छ। कोशी गाउँपालिकाको संयोजनमा विशेषज्ञ चिकित्सकहरूको टोलीले गाउँपालिकाका विभिन्न क्षेत्रका स्थानीयहरूको निःशुल्क परीक्षण तथा औषधिको व्यवस्था गरेको छ। नेपाल मुस्लिम एन्ड पारा मेडिक्स एसोसिएसनले आयोजना गरेको शिविरमा 1000 भन्दा बढी मानिसहरूले स्वास्थ्य परीक्षण गरेका छन्। हाम्रो एक्चुअलमा टार्गेट के छ भन्दाखेरि रिमोट एरियाजमा गएर महिनामा एकचोटि अथवा प्रत्येक 15 दिनमा एकचोटि गएर कुनै कुनै रिमोट एरिया चुज गर्ने, अनि त्यो एरियामा स्पेसलाइज टिम लिएर जाने, अनि त्यहाँ हामीसँग जति हुने सुविधाहरू त्यहाँ गर्न सक्ने ल्याब काम, अल्ट्रासाउन्ड, इसिजी,
ओपीडी चलाउने यो हाम्रो टार्गेट हो। निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि गाउँपालिकाका स्थानीय खुसी भएका छन्। स्थानीयले स्वास्थ्य शिविर सञ्चालन गर्न माग गरेपछि गाउँपालिकाको संयोजनमा शिविर सञ्चालन भएको छ। शिविरमा जनरल मेडिसिन, स्त्रीरोग, आँखा, नाक, कान, घाँटी, चर्मरोग, हाड जोर्नी, बालरोग, श्वास प्रश्वास, मानसिक रोग, हर्निया, हाइड्रोसिल लगायत रोगको चेक जाँच तथा उपचार गरिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा लुम्बिनी प्रदेशको सुनवल स्थित लुम्बिनी चिनी मिलले उखु किसानको भुक्तानी दिन सुरु गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। पश्चिम नवलपरासीको सुरुवल स्थित लुम्बिनी चिनी मिलले 3,80,00,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेर किसानको भुक्तानी सुरु गरेको छ। जम्मा भएको रकममध्ये 1,10,00,000 रुपियाँ किसानको खातामा पठाइसकिएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभयो। चिनी मिलले उखु किसानहरूलाई भुक्तानी गर्न 7,80,00,000 रुपियाँ बाँकी रहेको जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। बाँकी अकपुग 4,00,00,000 रुपियाँको लागि अग्रवालले नेपाल राष्ट्र ब्याङ्कमा रहेको रकमको स्टेटमेन्ट बुझाएको र ब्याङ्क स्टेटमेन्ट अनुसार अपुग 4,00,00,000 रुपियाँ खाताबाट होल्ड गर्न नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको प्रजीय पाठकले बताउनुभयो। चिनी मिलको स्वामित्व मनोज अग्रवालको नाममा हुनासाथ ब्याङ्कमा होल्ड गरिएको रकम चिनी मिलको खातामा पठाएर वितरण सुरु गरिने प्रजीय पाठकले बताउनुभयो। केही दिन अगाडि उनले जिल्ला प्रशासन कार्यालयमा एक हप्ताभित्र किसानको रकम ब्याङ्क खातामा जम्मा गर्ने प्रतिबद्धता जनाएका थिए। चिनी मिलको स्वामित्व सुशीला गोयलको नाममा भएको र अंशमण्डाका क्रममा चिनी मिल मनुषको भागमा परेकाले स्वामित्व हस्तान्तरण भएपछि खातामा होल्ड गरिएको रकम वितरण गरिने प्रशासनले जनाएको छ। अबको पालोमा सुनसरीको धरानस्थित सप्तरङ्गी पार्क संरक्षणको अभावमा ओझेलमा परेको सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्दैछौ। 2 दशक अगाडि निर्माण सुरु भएको सुनसरीमा रहेको सप्तरङ्गी पार्क संरक्षणको अभावमा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। धरान उपमहानगरपालिका 17 स्थित पार्कमा केही संरचनाहरू बनाइए पनि पूर्ण रूपमा निर्माण हुन नसकेका कारण र संरक्षणमा उपमहानगरको ध्यान नपुग्दा जीर्ण बन्दै गएको छ। 22 वर्ष अगाडि निर्माण सुरु गरिएको सप्तरङ्गी पार्क संरक्षणको अभावमा जंगलमा परिणत भएको छ। संरक्षणको अभावमा 9 बिगाहा क्षेत्रफलमा फैलिएको पार्क अलपत्र परेको छ। धरान 17 स्थित रेलवे चोकदेखि करिब 1 किलोमिटर दूरीमा रहेको यो पार्क धरान उपमहानगरपालिकाको गौरवको योजना मध्येको एक हो। 2055 सालमा पार्क निर्माणको लागि काठमाडौँको बीडीआर निर्माण कम्पनीलाई नगरपालिकाले 5 करोडको लागतमा ठेक्का दिए थियो। करिब 3 करोड खर्च भइसकेको पार्कमा केही संरचनाहरू समेत बनेका छन्, तर संरक्षणको अभावमा बनेका संरचनाहरू पनि दिनानुदिन जीर्ण बन्दै गएका छन्। लथालिङ्ग भएको पार्कको डिपिआर भने अब बन्न लागेको उपमहानगरपालिकाले जनाएको छ। त्यो सप्तरङ्गी पार्क कसरी बनाउने, त्यसमा अहिले भएका संरचनाहरूलाई डिपिआर एउटा त्यसको बनाउन गइरहेको छ। त्यो बनिसकेपछि चाहिँ अब विभिन्न स्टेक होल्डरहरूसँग बसेर चाहिँ नगरपालिकाले वास्तवमा लगानी जुटाएर बनाउने कि अथवा प्राइभेट सेक्टरलाई त्यो डिपिआर अनुसार बनाउनलाई एउटा लिजमा अथवा सार्वजनिक साझेदारी अन्तर्गत लिएर जाने हो भन्ने कुरो चाहिँ पछि अब नगरकार्यपालिकाले डिसिजन गर्ने कुरो छ। तत्कालीन मेयर स्वर्गीय ध्यानबहादुर राईको नेतृत्वमा खोलाको बगरलाई पार्कको रूपमा विकास गर्ने उद्देश्यले काम सुरु गरिएको थियो। पार्कमा स्मारक पार्क, बाल उद्यान, वनभोज स्थल, विभिन्न खेलकुदका गतिविधि गर्ने स्थलको रूपमा महत्वाकांक्षी योजना अगाडि सारिए पनि डिपिआर बिना निर्माण कार्य अगाडि बढाउँदा अन्यल सिर्जना भएको वडा कार्यालयको भनाइ छ। पर्यटनका हिसाबले चाहिँ नि के बन्न पर्ने, कस्तो चाहिँ नि संरचना बन्दाखेरि चाहिँ यहाँका पूर्वका सबै चाहिँ नि मानवहरूलाई चाहिँ नि सप्तरङ्गी पार्कमा ल्याउन सकिन्छ, समयअनुसार प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले भन्दा पनि हिजो चाहिँ नि सङ्घीय सरकारले के बनाइदिने, नगर सरकारले के बनाउने, प्रदेश सरकारले के बनाउने, कसलाई जे मलाई त्यही बनाउने खालको डिपिआर भयो। कम्तीमा चाहिँ नि हामीले भन्ने क्षेत्रलाई चाहिँ नि 25 वर्ष लिजमा दिँदा हुन्छ, यो कुरा बनाऊ 30 वर्ष पछाडि उसले सञ्चालन गरेर हामीले हेर्नु गर्दाखेरि त यो कुरा बनाऊ भन्ने विश्वास पाइनु पर्यो, त्यो थिएन, त्यो चाहिँ यसपालि चाहिँ बनाएको छ।
निर्माणाधीन पार्कको वरिपरि घेराबार लगाइए पनि संरक्षणको अभावमा पार्क स्थल झाडी जंगलमा परिणत भएको छ। पार्क परिसरमा निर्माण गरिएका संरचना लथालिङ्ग अवस्थामा रहेका छन्। गौरवका योजनामा परेको पार्क निर्माणमा सम्बन्धित पक्षले गम्भीरता नदेखाएको स्थानीयको भनाई छ। त्यहाँ भित्र थुप्रैका स्मृति पार्कहरू पनि रहने कुरा समावेश भएकोले गर्दा त्यो अहिले अलिक लथालिङ्ग अवस्थामा छ र त्यसको अब चाहिँ डिपिआर बनेर आएपछि भने त्यो राम्रो स्वरूपमा हुनसक्छ र त्यसलाई पिपिपी मोडेलमा लाने, त्यसलाई अरूसँग पार्टनरसिप गराएर पिपिपी मोडेलमा सञ्चालन गर्ने भन्ने चाहिँ योजना नगरपालिकाले बनाएको छ। त्यो फलीभूत भयो भने सप्तरङ्गी पार्क एउटा हेर्न लायकको ठाउँ भन्छ। लामो समयदेखि अलपत्र परेको पार्कको निर्माण कार्य अगाडि बढाउने धरान उपमहानगरले जनाएको छ। पार्कको डिपिआर बन्ने अन्तिम चरणमा पुगेको र कसरी सञ्चालनमा ल्याउने भन्ने विषयमा समेत छलफल भएको उपमहानगरको भनाइ छ। हाम्रो डिपिआर हुन्छ, उसको चाहिँ लगानीको सम्भाव्यता, उसको आफ्नो विश्वसनीयता सबै कुरा हेरेर उपमहानगरपालिकाले उसँग सम्झौता गरेर उसलाई चाहिँ लिज प्रक्रियाबाट चाहिँ हामी अगाडि बढाउँछौँ र त्यसको डिपिआर बनेर अगाडि बढाउने चरणमा हामीले चाहिँ ठेक्का आह्वान गरेका छौँ। गौरवको योजनाको रूपमा रहेको सप्तरङ्गी पार्क समयमै निर्माण सम्पन्न नहुनु आफैमा विडम्बना हो। पार्क निर्माण सम्पन्न नहुँदा उपमहानगरको करोडौं रुपियाँ रकम बालुवामा पानी सरह भएको छ। पार्कलाई राजनीतिक एजेन्डा भन्दा पनि धरानको विकासको रूपमा अगाडि सार्दै रमणीय पार्कको रूपमा विकास गर्न सके उपमहानगरको आर्थिक वृद्धि हुने देखिन्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्तमा मुहान सुक्न थालेपछि विभिन्न प्रजातिका माछाहरू लोप हुने खतरा बढेको सम्बन्धी प्रसंग प्रस्तुत गर्दैछौँ। नदी खोला ताल तलैयाहरूमा विभिन्न प्रजातिका माछाहरू लोप हुन थालेपछि मत्स्य विकास केन्द्र संरक्षणमा जुटेको छ। प्राकृतिक जलाशयका मुहान सुक्न थालेपछि मकवानपुरको हेटौडा स्थित मत्स्य विकास केन्द्रले प्रवर्धन एवं संरक्षण गर्न थालेको हो। केन्द्रले देशभरका प्राकृतिक नदीनाला तथा ताल तलाउमा भएका माछाको अवस्था र संरक्षण गर्दै आएको छ। सिँचाइ तथा अन्य प्रयोजनमा मुहानको पानी प्रयोग बढी हुन थालेपछि खोला नाला तथा नदीहरू सुक्दै गएका छन्, जसका कारण माछाका प्रजातिहरू मासिँदै गएका छन्। केन्द्रले सिमसार क्षेत्र संरक्षण गरेर प्राकृतिक र वातावरणीय पर्यावरण जोगाउन थालेको हो। हेटौडा स्थित मत्स्य विकास केन्द्रको हाताभित्र सानाठुला गरेर 43 पोखरी रहेका छन्। तर दरबन्दी अनुसार प्राविधिक र कर्मचारी नभएका कारण केन्द्रले आवश्यकता अनुसार माछा उत्पादन गर्न सकेको छैन। माछाका भुरा उत्पादनको लागि केन्द्रले माछाको प्रजनन गराउने भालेपोथी माछा छुट्याउने र पोखरी सफा गरी चुना छर्ने काम गर्दै आएको जनाएको छ। अहिलेको सिजन हाम्रो माछाहरूको प्रजनन गर्ने माउ माछाहरूको मेल फिमेलहरू छुट्याएर राख्नुपर्ने सिजन हो। त्यसै क्रममा हामीले अहिले कमन कार्प माछाको भाले पोथी चाहिँ हामीले छुट्याएर राख्दैछौँ, राखि पनि सकेका छु र राख्ने क्रममा पनि छु। त्यसैमा लागिरहेको छु। अरू अरू माछाहरूको पनि अहिले पोखरी सुकाउने हेर्नु, अन्त पोखरीहरू सुकाएको छ। पोखरी सुकाएर हामीले चुना छर्ने, औषधीहरू छर्ने, अनि पानी भरेर फेरि पुनः हामीले माउ माछाहरू काउन्टिङ गरेर वेटिङ गरेर चाहिँ राख्ने चाहिँ चलन हाम्रो पहिलेदेखि नै भइराखेको हुनाले अहिले पनि हाम्रो यो सिजन नै त्यसैमा हामीले त्यही कामहरूमा बेसी भइरहेछ। विगतका दिनमा केन्द्रले माछाको भुरा उत्पादन गर्ने किसानलाई तालिम दिने तथा खाने माछा उत्पादन गर्दै आएको थियो। पछिल्लो समय मत्स्य विकास केन्द्रले नेपालभरिका खोलानाला ताल तलैयाको अवस्था र गुणस्तर चेकजाँच गरी माछा राख्ने काम गर्दै आएको छ। लोपोन्मुख स्थानीय माछाहरू संरक्षणमा केन्द्र जुटेको र खोला नालामा माछा छाड्ने काम गर्दै आएको केन्द्रले जनाएको छ। नेपालभरिको जति खोला नाला ताल तलैया यिनीहरू छ, त्यसको अवस्था कस्तो छ, त्यो अवस्था कस्तो छ, त्यसको वाटर क्वालिटीहरू भयो, वाटर क्वालिटीको प्यारामिटरहरू त्यो हामी चेक गर्ने खोला नालाहरू सम्बन्धी अध्ययन गर्दै कुन माछाहरू खतरामा छ, त्यसलाई बचाउनको लागि के गर्नुपर्छ, त्यही हामी रिपोर्ट अथवा प्रतिवेदन बनाउने हाम्रो मेन उद्देश्य रहेको छ। त्यो साथसाथै अलिअलि त्यो खोला नालामा अब भुरा छोड्ने कार्यक्रमहरू हुन्छ, यो फार्मले अलिअलि भुरा पनि उत्पादन गरिरहेछ र त्यो सँगसँगै खाने माछाहरू पनि उत्पादन भइरहेको छ। जैविक विविधता र प्राकृतिक सन्तुलन कायम राख्न र लोप हुन थालेका माछा संरक्षणका लागि राज्यले उचित योजना बनाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कङ्ग्रेसले आज देशभर गर्यो प्रदर्शन। 330 सोटै प्रदर्शन निर्वाचन क्षेत्रमा केन्द्रीय नेताहरूको सहभागिता। सुनसरीका विपन्न समुदायका परिवारहरू उपचार खर्च नहुँदा सामान्य रोग पनि पालेर बस्न बाध्य। उपचारका लागि शिविर नै कुर्नुपर्ने बाध्यता। संरक्षणको अभावमा सुनसरीको धरान स्थित सप्तरङ्गी पार्कको ओझेलमा निर्माण भएका संरचना समेत जीर्ण बन्दै। र प्राकृतिक जलाशयका मुहान सुक्न थालेपछि विभिन्न प्रजातिका माछाहरू लोप हुने खतरामा संरक्षणका लागि मत्स्य विकास केन्द्रको चासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।